रिएक्टिभिटी अफ E1 एन्ड E2 रिएक्सन्स। E1 एन्ड E2 रिएक्सन्स भर पर्ने भनेको E1 एन्ड E2 रिएक्सनमा E1 रिएक्सनमा के भएको हुन्छ, यसरी गएको हुन्छ, यसरी मेकानिजम यसरी भएको हुन्छ। यो चाहिँ E2 को लागि E2 को रिएक्टिभिटी हेर्दैछौँ। E2 को रिएक्टिभिटीमा यहाँनिर कुनै एउटा अल्काइल ह्यालाइड दिएको छ, त्यसमा अल्कोहलिक KOH एड गरेपछि त्यसले यस्तो स्ट्रक्चर दिएको हुन्छ। यसलाई ट्रान्जिसन स्टेट भन्छौँ हामी। यहाँनिर थोरै डबल बोन्ड, पार्सियल डबल बोन्ड बनेको हुन्छ। एउटा चाहिँ पुरा हुन्छ सिग्मा बोन्ड चाहिँ, त्यसपछि पाई बोन्ड चाहिँ पार्सियल बनेको हुन्छ। यतातिर यो KOH को OH आएर टाँसिन लागेको हुन्छ। यहाँनिर पनि थोरै बन्डिङ बन्दै हुन्छ। जब यो OH ले यो H लाई टाँसेर टप्लक्क लग्छ, तब यहाँनिर एउटा यो बोन्ड पुरा बनिसक्छ र यो Br सँग यसको नाता टुट्छ। यसरी चाहिँ यो निस्केको हुन्छ। सुरुमा OH ले गएर यहाँनिर एट्याक गर्छ, पार्सियल बन्डिङ बनाउन थाल्छ। यता पनि पार्सियल बन्डिङ बन्छ र योसँग पनि यो भएको सिङ्गल बोन्ड पनि टुट्न थाल्छ र टुटेर यो Br जान्छ। Br लाई KOH ले खान्छ र फाइनल्ली प्रोडक्ट निकालेको हुन्छ। यसले KX प्लस KBr प्लस यसको तुलनामा KBr प्लस H2O निस्केको हुन्छ। फाइनल्ली अल्किन यसरी बनेको हुन्छ। यो सुरुमा हामीलाई दिएको रिएक्टेन्ट, त्यसपछि ट्रान्जिसन स्टेट, त्यसपछि प्रोडक्ट, यसरी सिंगल स्टेपमै हुने गर्छ E2 रिएक्सन। र E2 रिएक्सनको रिएक्टिभिटी भन्ने कुरो मेनली चारवटा चिजमा भर पर्छ। चारवटा चिज के हुन्छ भन्दाखेरि, एउटा नेचर अफ अल्काइल ह्यालाइड। यदि अल्काइल ह्यालाइड जुन यो हेलोजेन ग्रुप युज गरेको छ, यो चाहिँ रिएक्टिभ कतिको छ त्यसमा पनि भर पर्छ। यदि यो रिएक्टिभ छ भने यो फ्याट्टै छोडेर गइहाल्छ, एकदम स्टेबल भएर बसिरहँदैन र रिएक्सन फास्ट हुने गर्छ, रिएक्टिभिटी हाई हुने गर्छ। जस्तै RI FClBrI, यो जुन हेलोजेनको सिरिज छ, यसमा I भनेको ठुलो साइजको हुन्छ। त्यसैले गर्दाखेरि यो फास्ट रिएक्टिभ हुन्छ र यसले चाहिँ यो ग्रुप छोडिहाल्छ। त्यसपछि Br ले, त्यसपछि Cl ले र F ले लास्टमा छोड्ने गर्छ। यो चाहिँ अल्काइल ह्यालाइडमा हेलोजेन अनुसार कसरी भर पर्छ भन्ने कुरो हो। र अल्केन, यो अल्काइल ग्रुप अनुसार चाहिँ कसरी भर पर्छ भन्दाखेरि, यदि यो अल्काइल ग्रुप 3 डिग्री छ, जस्तै यो कार्बन छ, यो 3 डिग्री वाला छ, यतापट्टि पनि कार्बन, यतापट्टि पनि कार्बन, यहाँ पनि कार्बन वाला छ भने यो चाहिँ यो कार्बन स्टेबल हुन्छ, जसको कारणले गर्दा यो X लाई निस्किन सजिलो हुन्छ। यो कन्सेप्ट क्लियर छ। यो कार्बन यदि 3 डिग्री भयो भने यो X लाई निस्किन धेरै सजिलो हुन्छ। 2 डिग्री भयो भने अलिकति, त्यसपछि 1 डिग्री भयो भने सबभन्दा गाह्रो पर्ने हो। त्यसरी नेचर अफ अल्काइल ग्रुप्स, यो R मा चाहिँ त्यसरी भर परेको हुन्छ, नेचर अफ अल्काइल ग्रुप्स। अल्काइल ग्रुप्स भनेको के हो त, यो माथिको अल्काइल ग्रुप्स हो। यो कति डिग्रीवाला छ, यो फर्स्ट कार्बन कति डिग्रीको छ, यो हेलोजेनसँग कनेक्टेड सेन्ट्रल कार्बनको कुरो हुन्छ। सेन्ट्रल कार्बनको कुरो हुन्छ। त्यसपछि हामीले यो अल्काइल ग्रुपको कुरो गऱ्यौँ, हेलोजेनको कुरो गऱ्यौँ। अब अल्कोहलिक KOH सँग कसरी भर पर्छ, यदि योसँग दुईटा नाता छन्। एउटा यो अल्काइल ग्रुपको नाता, अल्काइल ग्रुप जति स्टेबल त्यति यो रिएक्टिभ। यो X जति ठुलो साइजको नेचर भएको भयो त्यति यो रिएक्टिभ। र अल्कोहलिक KOH, यदि KOH को ठाउँमा अरू कुनै बेस युज गरेको थियो, जस्तै एउटा अल्कोहल युज गरेको थियो CH3CH2OH भने के हुन्थ्यो त यो रिएक्सन? यो रिएक्सन यसरी E2 रिएक्सनमा प्रोसिड हुँदैन थियो। त्यसैले OH ले आएर यहाँनिर एट्याक गर्नुपर्ने हुन्छ। OH चाहिँ यो Kबाट फास्ट छुट्नुपर्ने हुन्छ, जस कारणले गर्दा H सँग गएर टाँसिएर यसले वाटर बनाएर बाहिर निकाल्छ। तर यदि OH नै आइपुगेन भने त कुनै वाटर निस्किने नै भएन, कुनै रिएक्सन प्रोसिडै हुने भएन, कुनै ट्रान्जिसन स्टेटै आउन गाह्रो पर्ने भयो। त्यसैले गर्दाखेरि नेचर अफ द बेस, स्ट्रङ्गर द बेस फास्टर द रिएक्सन। यो बेसको बारेमा एउटा पोइन्ट भयो। बेसको बारेमा अर्को पोइन्ट भनेको के हो, नेचर अफ सल्भेन्ट। सल्भेन्ट भनेको पनि त्यही बेसकै कुरो गरेको, लेस पोलर सल्भेन्ट। अब KOH के छ त, KOH त्यति पोलर छैन, K प्लस छ, यतातिर OH माइनस छ, त्यति पोल बनाइएको हुँदैन। तर CH3CH2OH मा कति धेरै पोल हुन्छ, यहाँ नेगेटिभ पोल हुन्छ, यहाँनिर पोजिटिभ नेगेटिभ, यति ठुलो स्ट्रक्चर पनि यत्रो ठुलो हुन्छ, अनि पोल पनि धेरै बनिन्छ। यसमा के छ, लेस पोल, दुईटा मात्रै पोल बनिरहेको छ, एउटा यहाँ एउटा यहाँ। त्यसैले लेस पोलर फास्टर द रिएक्सन है। चारवटा चिज, एउटा केमा, यही अल्काइल ग्रुपमा। अल्काइल ग्रुप 3 डिग्री, 2 डिग्री, 1 डिग्री अर्डर हो। अर्को हेलोजेनमा, हेलोजेन ग्रुप एट्याच्डमा, त्यसको अर्डर के हो, RI इज स्ट्रङ्गर, देन RBr इज स्ट्रङ्गर, देन RCl, एन्ड देन RF।
यसरी रिएक्टिभिटी अफ E2 रिएक्सन्स यसरी रिएक्टिभिटीको बारेमा भन्न सकिन्छ। रिएक्टिभिटी के चीजमा भर पर्छ? चारवटा चीज, नेचर अफ अल्काइल ग्रुप, नेचर अफ अल्काइल हेलाइड, नेचर अफ बेस, नेचर अफ सल्भेन्ट। सेम चीज हो। सल्भेन्ट भन्दाखेरि पोलको बारेमा कुरो आउँछ भने बेस मात्रै भन्दाखेरि स्ट्रङ या फिर विक भन्ने कुरो गर्नुपर्ने हुन्छ। त्यसरी रिएक्टिभिटी अफ E2 रिएक्सन भनेर बुझ्न सकिन्छ। अब एक्स्ट्रा नोट्सको लागि यतातिर हेरौँ। नेचर अफ अल्काइल हेलाइड। अल्काइल हेलाइड इज इम्पोर्टेन्ट सबस्ट्रेट इन इलिमिनेसन रिएक्सन। अल्काइल हेलाइड मस्ट हैव गुड लिभिङ हेलाइड ग्रुप और हेलाइड आयन। बेटर द लिभिङ ग्रुप मोर फास्टर विल बी द रेट अफ रिएक्सन्स। आरआईमा फास्ट हुन्छ, त्यसपछि आरबिआरमा हुन्छ, त्यसपछि आरसिएलमा, त्यसपछि आरएफमा। त्यो एफसिएलबिआरआईको उसमा भर पर्छ। अर्को भनेको के हो? नेचर अफ अल्काइल ग्रुप। अल्काइल ग्रुप यदि 3 डिग्री छ भने फास्ट हुन्छ, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री। अर्को अब केओएचको बारेमा कुरो गर्दा नेचर अफ बेस। जति बेस कडा भयो त्यति हाइड्रोजनले ओएच चाँडो लिभ हुन्छ, त्यसैले प्रोटोनलाई तान्नलाई सजिलो हुन्छ। द फङ्सन अफ बेस इज टु एब्स्ट्र्याक्ट हाइड्रोजन एज अ प्रोटोन। त्यो हाइड्रोजनलाई तान्ने हो बेसको काम भनेको। त्यसैले गर्दाखेरि यो बेस चाहिँ स्ट्रङ हुनुपर्छ। द रेट अफ रिएक्सन डिपेन्ड्स अन द नेचर अफ बेस। स्ट्रङ्गर द बेस पुल्स अ प्रोटोन अवे फ्रम द सबस्ट्रेट फास्टर। केओएच इज युज्ड एज बेस। त्यसैले केओएच युज गरिएको हो किनभने उसले फास्ट हाइड्रोजनलाई तान्ने गर्दछ। नेचर अफ सल्भेन्ट। लेस पोलर सल्भेन्ट फेभर्स E2 इलिमिनेसन। जति कम पोलर भयो, केओएच एकदमै कम पोलर छ, जति कम पोलर भयो त्यति E2 इलिमिनेसन फास्ट हुन्छ। त्यही हो। दिस इज रिएक्टिभिटी अफ E2 रिएक्सन। रिएक्टिभिटी अफ E1 एन्ड E2 रिएक्सन मध्ये अब चाहिँ सुरु भयो रिएक्टिभिटी अफ E1 रिएक्सन। E1 मा के हुन्छ? सुरुमा अल्काइल हेलाइड दिएको हुन्छ, त्यसपछि अल्काइल हेलाइडको हेलोजेन चाहिँ आयोनाइज हुन्छ, यहाँ बिचमा आयोनाइजेसन, त्यसपछि यो चाहिँ कार्बोकेटायनमा ब्रेकडाउन हुन्छ र कार्बोकेटायनबाट यसरी हाइड्रोजनको सिफ्टिङ भएर यसले अल्किन दिने गर्छ र यो एक्लै एउटै चिजमा मात्रै हुने गर्छ। त्यसैले गर्दाखेरि यसलाई E1 रिएक्सन भनेको एउटै मात्रै उसमा भर पर्ने गरेको कारणले गर्दाखेरि, एउटै मात्रै सबस्ट्रेटमा भर पर्ने गरेको कारणले गर्दा। अब यसमा पनि के हुन्छ? नेचर अफ अल्काइल ग्रुपमै भर पर्ने हुन्छ रिएक्टिभिटी भनेको। नेचर अफ अल्काइल ग्रुप भनेको त्यही 3 डिग्री, 2 डिग्री, 1 डिग्री। यो सी चाहिँ कार्बन चाहिँ 3 डिग्री छ भने फास्ट रिएक्टिभ, कार्बन यदि 2 डिग्री छ भने अलिक स्लो, 1 डिग्री छ भने धेरै स्लो। त्यही हो जसरी E2 को बारेमा कुरा गरिएको थियो। अब अर्को नेचर अफ अल्काइल हेलाइड। अल्काइल हेलाइड चाहिँ यदि यहाँनिर युज गरिएको एक्स चाहिँ जति फास्ट, जति रिएक्टिभ छ त्यति नै कार्बोकेटायन फास्ट फर्म हुन्छ, आयोनाइज फास्ट हुन्छ। त्यसैले गर्दाखेरि यो नेचर अफ अल्काइल हेलाइडमा पनि भर पर्ने गर्छ। अब यी दुईवटा कुरो त E1 र E2 को सेम छ, नेचर अफ अल्काइल ग्रुप र नेचर अफ अल्काइल हेलाइड। अब यसमा बस कुरो चाहिँ के हो भने कार्बोकेटायन फर्म गर्नका लागि यस्तो भयो, उसमा चाहिँ के हो? बिटा हाइड्रोजनलाई रिमुभ गर्नका लागि भयो। बिटा हाइड्रोजन रिमुभल E2 को कुरो भयो, E1 मा कार्बोकेटायन फर्मेसन भयो। नेचर अफ अल्काइल ग्रुप भनेको 3 डिग्री, 2 डिग्री, 1 डिग्री अर्डरमा हुन्छ। अल्काइल हेलाइड, नेचर अफ अल्काइल हेलाइड भनेको IBr ClF भयो। नेचर अफ बेस भने यहाँ चाहिँ अलिकति अलग आइरहेछ। नेचर अफ बेस भनेको डो नट म्याटर, किनभने बेसको खासै यहाँनिर केही रोल छ? यहाँ केको कुनै रोल छ? रोल केही पनि छैन। त्यसैले बेस भनेको एकदमै विक बेस युज गरिन्छ, हाइली पोलर टाइपको, होइन? जस्तै CH3CH2OH अल्कोहल भयो, इथिन भयो, इथाइल अल्कोहल भयो, त्यस्तो युज गरिन्छ र त्यति बेस कडा युज गर्नुपर्छ भन्ने छैन। नेचर अफ सल्भेन्ट भनेको हाइली पोलर भइहाल्यो। अब अल्कोहल जस्तो पोलर चिजहरू युज गरिन्छ। दिस इज रिएक्टिभिटी अफ E2 इलिमिनेसन रिएक्सन, E1 इलिमिनेसन रिएक्सन। अब एक्स्ट्रा पोइन्ट्सहरू याद गर्नु पर्दाखेरि यो भनेको नेचर अफ अल्काइल ग्रुपमा द अर्डर अफ रिएक्टिभिटी अफ अल्काइल ग्रुप इज 3:2:1। The reactivity of E increases because of greater stability of carbocation being formed in the determining step. 3 degree carbocation are stable and are produced by 3 degree alkyl group. यसरी नै हुन्छ। The reactivity of E1 reaction depends on the stability of carbocation. Since E1 reaction proceeds through the formation of carbocation, higher the stability of carbocation, faster will the product will be formed, like alkene. Faster the formation of the product,
show the reactivity of different alkyl halides towards E1 mechanism is 3 degree alkyl halide to 2 degree alkyl halide, 1 degree alkyl halide. This is the order. 3 degree alkyl halide, after the removal of halide ion, forms 3 degree carbocation. 3 degree carbocation, which has highest stability among the different classes of carbocation. It undergoes faster E1 reaction. Similarly, the number of alkyl groups decreases on moving from 3 degree to 1 degree alkyl halides. Hence, stability of a carbocation decreases and undergoes E1 reaction at the slower rate. So formation of carbocation is at the slower rate. This reaction is slow, whereas ionization is slow, whereas this formation of alkene is fast, which is hydride shifting. Hydride shifting is faster. So this is the reactivity of E1 and E2 reactions from alkene.